तपाईको नाम मेरो नाम सोनु बहिङ राई तपाईको कलेक्शन को बारेमा भन्नुस् यो कलेक्शन को मेन थीम चाहिँ एल छ जुन चाहिँ वुमन र उनीहरुको ब्यूटीबाट इन्स्पायर्ड छ लाइक मेरो कलेक्शनमा चाहिँ लाइक वुमनहरुलाई लाइक तिनीहरुको कर्भ्सहरु हैन तिनीहरुलाई अब वुमन भनेपछि दे ऑल वान्ट टु लुक ब्यूटीफुल हैन त्यस्तो खालको ड्रेसहरु क्रिएट गर्न खोजेको छु कुन एजलाई टार्गेट गर्न खोज्छ एज चाहिँ भन्नाले अब 25 30 के भन्छ तपाईँको यो डिजाइन्सहरू के वेस्टर्न वे हो वेस्टर्न गाउन्स फर्मल वे पार्टी वे तपाईँ डिस्क्राइब गर्न सक्नुहुन्छ कस्तो खालको लेडीले लगाउँछ तपाईँको डिजाइन्सहरू कस्तो खालको लेडी लगाउँछ एभ्री वान वान्स टु कस्तो खालको अलिकति कन्फिडेन्ट भएको लाइक अलिकति क्रिएटिभ पनि मिक्स छ क्या वेरेबल मात्रै नभएर अलिकति क्रिएटिभ पनि मिक्स छ त्यही भएर अलिकति बोल्ड होइन जसले चाहिँ नयाँ नयाँ युनिक क्रिएसनहरूलाई ट्राई गर्नु खोज्छ नि उनीहरूको लागि अनि तपाईँ आइडियाजहरू चाहिँ कहाँबाट पाउनुहुन्छ आइडियाजहरू त लाइक ट्रेन्डहरू चलिआएको ट्रेन्डहरू हेर्नु म्यागजिन्स अब फेसन टिभिजहरू होइन तपाईँ पहिला पनि पार्ट लिनु भएको छ फेसन विकमा लास्ट इयर अनि एक्सपिरियन्स कस्तो भयो एक्सपिरियन्स एकदमै राम्रो थियो लाइक हुन्छ नि पहिला पार्टिसिपेट योभन्दा पहिला पार्टिसिपेट नगरे पनि होइन लाइक पनि हेर्ने गर्थ्यो त्योभन्दा अहिले चाहिँ एकदमै धेरै इम्प्रुभमेन्ट भइरहेको छ कि इन विच वे कसरी इम्प्रुभमेन्ट पहिला त अब लाइक टिकेटिङहरू हुन्थ्यो जस्तो अब मान्छेहरू आएको हुन्छ नि लाइक पार्टी गर्ने मान्छेहरू मात्रै पनि त आउनु सक्दैन होइन तर अहिले चाहिँ लाइक हुन्छ नि टार्गेटेड पर्सनहरूलाई मात्रै अब लाइक इन्भाइटिज हुने छ नि त अहिले लाइक अनि हाम्रो टार्गेटेड क्लाइन्टहरू जुन चाहिँ क्लाइन्ट हुनसक्छ उनीहरूलाई मात्रै इन्भाइट गर्ने भएको पनि एकदमै इम्प्रुभमेन्ट भएको छ कि लाइक जसलाई चाहिँ जुन चाहिँ इन्ट्रेस्टेड छ कि फेसनमा तपाईँको यो पालिको फेसन विकबाट के एक्सपेक्टेसन्स छ एक्सपेक्टेसन चाहिँ लाइक तपाईँको एक्सपेक्टेसन भनेको एक्सपोजर हुन्छ होइन लाइक अब त्यही हो अलिकति एक्सपोजर भएर अलिकति लाइक हुन्छ नि अब त्यही हो अनि तपाईँ फ्युचरमा के गर्न चाहनुहुन्छ डिजाइनिङ लाइक आफ्नो एउटा ओन डिजाइन स्टुडियो